दर्शकवृन्द पुनः स्वागत छ। यतिखेर हामी टिकटकमा छौँ। टिकटकमा आजको बसाइमा हामीमा हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस बाँकेका प्राध्यापक, त्यसै गरी एक सफल व्यवसायी सुरेन्द्र सिंह सरदार। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। हजुर के छ व्यस्तता, केमा बिजी हुनुहुन्छ आजभोलि? व्यस्तता आजभोलि बिजनेसमै व्यस्तता छ। हामी प्रोडक्सन भइरहेछ, प्रोडक्सन गरिरहेछौँ। बिहान क्लास 2टा छ, त्यो पनि अनलाइन, जानु पर्दैन, टाइमको बचत छ। अप डाउन गर्नुपर्छ क्याम्पससम्म। घरदेखि क्याम्पस भनेको दूरी भनेको 5 किलोमिटर, त्यो बचत भइरहेछ। त्यसको लागि 5-10 मिनट पहिले जानु पऱ्यो। टक्कै क्लास 8-7 बजी सुरु हुन्छ। 5 मिनट पहिले क्लास मोबाइल अथवा कम्प्युटर अन गरिदिए अनि सुरु हुन्छ क्लास हाम्रो बिहान 7 बजेदेखि। यात्रा बिहान 7 बजेदेखि 7 देखि 8, 8 देखि 9, 2 घण्टा 2 घण्टा क्याम्पसको लागि छुट्टी आउनुहुन्छ। क्याम्पस गएर पढाउनुपर्छ? अहिले पर्दैन, घरदेखि बसेर अनलाइन क्लास अनलाइनबाट। कस्तो हुँदो रहेछ यो? किनभने अहिले नयाँ प्रणालीमा छौँ हामी, होइन? यो कोभिड पछिको यो अनलाइनमा यसरी हुन त अब हामीले काम गरिरहेको हो, तर पनि यसरी रेगुलरली चाहिँ यसरी काम चाहिँ हामी गरेका थिएनौँ। यो अनलाइन क्लास आजको टेक्नोलोजीको युग हो। टेक्नोलोजी युग हो। यो टेक्नोलोजी युगलाई अगर हामीले अपनाउन सक्यो भने सफलता नै सफलता छ प्रत्येक व्यक्ति, प्रत्येक स्टुडेन्ट सबैलाई। यसमा धेरै सजिलो छ टिचर र हाम्रो उसलाई, विद्यार्थीलाई। किन सजिलो छ भने एउटा चाहिँ अनलाइन पढाउँदाखेरि सजिलो हुन्छ, धेरै कुराहरू सजिलो हुन्छ पढाउनलाई। अनि विद्यार्थीहरू पनि अगर 100% उपस्थित भइदियो भने तिनीलाई पनि धेरै सजिलो हुन्छ। धेरै कुरा भन्न पाइन्छ, बकाइदा स्लाइडहरू देखाउन पाइन्छ, धेरै कुराहरू बोल्न पाइन्छ। नेटबाट, युट्युबबाट पनि हामीले जुन जुन कुराहरू डाउनलोड छ त्यसलाई चाहिँ हामीले त्यहाँ चाहिँ उसैबाट हेराउन पाइन्छ। धेरै चाहिँ एउटा चाहिँ फिजिकल क्लासमा अटेन्ड हुनु, एउटा ब्ल्याकबोर्डमा, व्हाइट बोर्डमा पढाउनुभन्दा मैले चाहिँ के भने यो चाहिँ अनलाइन पढाउँदा धेरै बेटर। धेरै कुराहरू स्लाइडबाट ठक्क एउटा बनायो अनि त्यसैलाई पेस गरिदियो। धेरै सजिलो छ मेरो रायमा। जानु परेन, टाइमको बचत। यो पनि एउटा हो नि, कस्ट र समय। क्लास जानु छ 7 बजी बिहान क्लास छ भने घरदेखि 7:30 अथवा पहिले हिँड्नु पऱ्यो। 7:30 भन्छ, पौने 6 अथवा पौने 7 अथवा त्योभन्दा अगाडि हिँड्नु पऱ्यो। अनि त्यसले गर्दा यो चाहिँ धेरै सजिलो मलाई लाग्यो। बाँकी के छ, तर क्लासमा एउटा विडम्बना के छ भने बच्चाको उपस्थिति अलिकता गड हुन्छ। तिनीहरू अनलाइन क्लास चाहिँ अलिक अहिले चाहिँ युज टु भएकै छैनन्। के हो यो समय लाग्छ। भर्खर त 2 वर्ष भएको छ अनलाइन क्लास, अथवा कोभिडले गर्दा मान्छे जस्तै यो अगर यस्तै भइदियो भने धेरै राम्रो हुन्छ। भनेको तपाईँको विचारमा चाहिँ अब भौतिक रूपमा चाहिँ पढाउनु भन्दा चाहिँ यसै पढाउँदाखेरि धेरै कुराहरूको चाहिँ खोजी गर्न सकिने भयो, सामग्रीहरू चाहिँ धेरै प्रदान गर्न सकिने भयो भनेर भन्नुभयो। अब यतातिर हेर्ने हो भने अनलाइन क्लासको प्रभावकारिता भएन भन्ने पनि छ नि त। के कारणले गर्दाखेरि चाहिँ त्यति प्रभावकारिता नभएको? अब त्यो यस्तो छ कि त्यो किन छैन भने मैले अघि नै भनिहालेँ कि यसमा चाहिँ उपस्थिति अलिकता गौण छ। एउटा नयाँ टेक्नोलोजी हो, नयाँ कुरा हो हाम्रो देशको लागि, अरू देशको लागि। यो अनलाइन अहिले मान्छेहरू अनलाइनमा बस्नै चाहँदैनन्। त्यो नचाहेर हो कि। जस्तो कुनै चिज नयाँ जब आउँछ नि टेक्नोलोजी, त्यो मान्छेहरू एक्सेप्ट गर्न चाहँदैनन्, सजिलो तरिकाले गर्नै चाहँदैन। र एउटा चाहिँ समस्या धेरै कुराहरू छ भने नेटको समस्या छ हाम्रो देशमा। नेट छैन, महँगो छ नेट, सजिलो भइसक्छ नेट। प्रत्येक हातमा गरिब मुलुक हो, प्रत्येक हातमा मोबाइल छैन, त्यो स्मार्ट मोबाइल छैन, स्मार्ट कम्प्युटर छैन। त्यसले गर्दा यो अलिकता अप्ठ्यारो छ। र टिचरले सबैलाई अनलाइनमा वाच गर्न सक्दैन। तपाईँ हुनुहुन्छ तर अफलाइन हो, त्यहाँ चाहिँ अनलाइन तर भिडियो खुल्दैन। क्लास को छ छैन यस्तो थाहा हुन नि। हामी बोलिरहेको हुन्छ तर विद्यार्थी कति छन् सुनिरहेछन् अनि हामीले बिचमा सोच्छौँ बुझ्यो कि बुझेनौँ, इज क्लियर हामीले सोच्छौँ। आफैले कन्फ्युज लाग्छ कि त्यहाँ सुनेछन् कि सुनेछन्। यस्तो चाहिँ कहिलेकाहीँ लाग्छ। अनि मैले सोच्छु के छ, नाम 2-4वटा स्टुडेन्टको नाम लिन्छु, के छ बुझ्यो कि बुझेनौँ। अनि त्यसपछि केस अब सोलो छ नि, अलिकता नेटहरू अलिकता केस सेन्टपछि आवाज आउँछ, सर बुझेँ, ठिक छ। अनि त्यस्तो कुराहरूले अलिकता गाह्रोले गर्दा पनि कहिलेकाहीँ लाग्छ गाह्रो, मलाई पनि गाह्रो लाग्छ। त्यसले गर्दा चाहिँ उपस्थित अलिकता अरूको नजरमा
यो चाहिँ नराम्रो हुनसक्छ मेरो विचार। नराम्रो भन्दा पनि अलिकति प्रभावकारिता भएन भन्ने हो होइन, किनभने अब यसलाई नै हामीले सही ढङ्गले सही रूपमा सदुपयोग गऱ्यौँ भने अब यो बाहेक चाहिँ विकल्प देखिँदैन होइन, किनभने अब कोभिडको अवस्था छ नै बढिरहेको छ। अब हामीले यही प्रणालीलाई यही प्रविधिलाई चाहिँ क्याच नगरी नहुने अवस्था पनि छ। अब महेन्द्र बहुमुखी क्याम्पसमा पढाउनुहुन्छ होइन, के छ अवस्था महेन्द्र बहुमुखीको क्याम्पसको अवस्था के छ? क्याम्पसको त धेरै राम्रो छ, धेरै राम्रो छ। क्याम्पस कुन अवस्थामा थियो अहिले कुन अवस्थामा, अहिले एडमिसन अहिले हालको बिबिएसको एडमिसन कुरा गर्दाखेरि 500+ छ। यो चाहिँ हिस्ट्री नै अहिले क्रिएट गरेको छ हाम्रो क्याम्पसमा पिबिएसमा। अरू फ्याकल्टीको हाम्रो त्यति नलेज हुन्न, किनकि म चाहिँ अरू फ्याकल्टीमा छैन र एउटा बिजनेसको हिसाबले म अरू फ्याकल्टीमा मतलब पनि गर्दैन, टाइम हुनु पऱ्यो मसँग। अनि क्लास गइयो, क्याम्पस गइयो, क्लास लियो, म त आइहाल्छु। त्यसमा के छ के छैन को कस्तो छ आफ्नो फ्याकल्टीदेखि मात्र मतलब हुन्छ। साइन्समा के छ, तर एउटा चाहिँ टेन्टेटिभ रेसियो गर्दाखेरि मलाई के लाग्छ भने अगर बिबिएसमा एडमिसन भएको छ भने 500+ भएको छ भने त्यो पक्कै चाहिँ अरू पनि त्यो रेसियो रूपमा असर पार्यो होला, इन्क्रिजिङ रूपमा असर पारेकै होला। त्यो हिसाबले धेरै राम्रो छ। क्याम्पसमा पहिला बिसिए थिएन, बिबिए थिएन, बिपिए थिएन, यस्ता नयाँ नयाँ कोर्सहरू चाहिँ हाम्रो चाहिँ क्याम्पस म्यानेजमेन्टले बाँकीमै पढ्न सकिने भयो। यस्तो चाहिँ कुराहरू बिबिए, ट्युको बिबिए भइगयो, ट्युको बिपिए भइगयो, ट्युको बिसिए भइगयो, ट्युको बिएससी आइसिए भइगयो, धेरै कुराहरू छन् चाहिँ नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ कुराहरू छन् जुन चाहिँ काठमाडौँ अथवा अरू ठाउँमा जानै पर्दैन। यो हाम्रो चाहिँ यहीँ उपलब्ध छ। त्यति कारण क्याम्पसले धेरै राम्रो गरेछ। यो विगत 4-5 वर्षदेखि नयाँ नयाँ कोर्स लाग्छन् र त्यहाँको जो टिम छ मार्केटिङ पनि गर्छन्। सरकारी भएर सरकारी तिनको चाहिँ तलब छ, सरकारी चाहिँ उनको कर्मचारी त तिनले पनि यति मेहनत गर्छ, प्राइभेट यस्तो मेहनत गरेछ त्यहाँको म्यानेजमेन्टले। धेरै राम्रो छ। जस्तो हुन्छ नि तपाईँले अघि भनिसक्नुभयो कि अहिले कमर्सतिर चाहिँ विद्यार्थीहरू एकदम बढी एडमिसन गरेको छ भन्नुभयो होइन। अब यसरी हेर्दाखेरि चाहिँ कुन सब्जेक्टमा चाहिँ विद्यार्थीहरूको बढी चाहिँ रुचि पाउनु भएको छ? अब गएको वर्ष कुराकानी गरौँ, यो वर्ष अब तपाईँले जुन मूल्याङ्कन गर्नुहुन्छ नि कुन सब्जेक्टमा चाहिँ विद्यार्थीहरूको रुचि बढिरहेको छ? सब्जेक्टको कुरा गरी प्रायः चाहिँ अहिलेको हालको अवस्थामा एउटा चाहिँ सब्जेक्टको कुरा गर्दाखेरि बिबिएस र त्योभन्दा अगाडि ल सब्जेक्ट एलएलबीतिर मान्छे बहुत आकर्षित भइरहेछ। खै के हो एउटा एडमिसन चाहिँ 1200देखि 1500 2000 जति एडमिसन भइरहेछ। तर अहिले विगत 1-2 वर्षदेखि सरकारले कोटा लगाइदिएछ 300 विद्यार्थीभन्दा बढी चाहिँ एडमिसन गर्न नपाउने। तर त्यो चाहिँ 2 वर्ष पछाडिको कुरा गर्दाखेरि त्यो चाहिँ एडमिसन चाहिँ जति पनि हुन्थ्यो। तर हालको स्थितिमा गर्दाखेरि हेर्नुहोस् चाहिँ एडमिसन जति 300 मात्र भइरहेछ। त्यही कारण यो एलएलबीतिर विद्यार्थीहरू बढी आकर्षित छन्। त्यस पछाडि हाम्रो बिबिएस छ, बिबिएसमा 500+ मैले भनिहालेँ। दुईवटा सब्जेक्ट अहिले बढी आकर्षित छन्, एलएलबी र हाम्रो एलएलबी र अहिले यो म्यानेजमेन्ट जस्तो हुन्छ नि। अब यही शिक्षा प्रणाली अब यही प्रविधिमा हामी गयौँ भने अब हामीले स्वीकार्नै पर्छ यो अनलाइनबाट प्रभावकारिता भएको छैन भन्ने हामीले मान्नै पर्ने हुन्छ होइन। यसरी हेर्दाखेरि विद्यार्थीहरूको भविष्य कस्तो पाउनुहुन्छ? समय यस्तो छ कि समयको माग भनेको अनलाइन हो। कोभिडले गर्दा समयको माग भनेको हामीले यो स्वीकार्नै पर्छ। हामी स्वीकार्नै पर्छ भने अब जस्तो स्थिति होला त्यो त पछि एक्सेप्ट गर्नै पर्छ। पहिला हामी चाहिँ एउटा चाहिँ कस्तो युग थियो भने न कम्प्युटर थियो न केही थियो, हो नि। मान्छे स्कुलमा जान्थे अनि काठको चाहिँ पाटी लिएर पढ्न जान्थे, बोरामा बस्थे, त्यस्तो पढ्ने पद्धति थियो। त्यतापट्टि विद्यार्थी आए, त्यसपछि अपग्रेड भयो, अलिकता बेन्चमा बस्न पाए। हालको अवस्थामा चाहिँ यसको माग छ भने तब यसको विकल्पै छैन भने अब विकल्पलाई हामीले स्वीकार्नुपर्छ। जे छ अब हामीले राम्रो मान्नै पर्छ। अब के हुन्छ भविष्य किन राम्रो नराम्रो, टेक्नोलोजीको जमाना छ, जहाँ पनि टेक्नोलोजी दिन प्रतिदिन बढ्दै गइरहेछ, टेक्नोलोजीमा बसिरहेछौँ भने यसलाई यो राम्रै हुन्छ। म त नराम्रो भन्दैन, मेरो रायमा त भविष्य कस्तो राम्रै हुन्छ। किन 2 वर्षदेखि कोभिड चलेछ, जुन 5 वर्षको विद्यार्थी राम्रो गर्दैन, गर्छन् त। जस्तो अब अस्ति भर्खरै मात्र एससीको नतिजा प्रकाशित भयो होइन। अब यसले गर्दाखेरि पनि हुन्छ नि अब आन्तरिक मूल्याङ्कनबाट नै भयो, त्यो कति कुराहरू पनि सुनिन्छ। अब राम्रोसँग कपी चेक नै नभएर रिजल्ट आउट भयो भन्ने पनि गरिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ विद्यार्थीहरूको मनोबल पनि त गिर्ने कुराहरू पनि त आयो नि त।
तर अब यस्तो छ कि त्यो कुराहरू छन्। अब के अरे स्कुलले अब जथाभावी रूपमा चाहिँ अब ग्रेडिङ सिस्टम होइन नम्बर दियो भन्ने कुराहरू पनि आइरहेछ नि। त्यो कुरा अब यसो सिए कुरा गरेर खासै बोल्न त्यसको मिल्दैन, त्यो त कुरा हो। तर त्यस्तो हुन पनि सक्छ, किनकि आफ्नै हातमा मार्क दिने छ भने त्यो हुन पनि सक्छ। स्कुलहरू पनि गर्छन्, प्राइभेट स्कुलहरू राम्रो पास आउट भयो भने, पर्सेन्टेज राम्रो आयो भने त्यो पछि चाहिँ एडमिसन भर्न चान्स बढी हुन्छ भने त्यो गर्न पनि सक्छन्। तर अब गर्ने के, विद्यार्थीले बसाइदिने 2-3 वर्ष, यो पनि कुरा आयो नि त। गर्ने कसरी कसरी सरकारलाई पनि चुनौती छ, गर्ने कसरी? अब कसरी गर्ने? विद्यार्थीलाई के 2 वर्षदेखि कोभिड चल्छ, 2 वर्षमा के सिए नगराउने, इक्जामै नगराउने, कसरी पास गराउने? अब विकल्प नभएर के गर्ने? अब फिजिकल क्लासमा बसाउँदाखेरि कोभिड फैल्ने डर, कोरोना फैल्ने डर, अनि त्यसपछि कसले जिम्मेदार लिने? जिम्मेदार को बन्ने? सरकार बन्ने? भन्दै सरकार पनि जनताको सरकार हो, ऊ पनि उसलाई पनि बस्नु छ, हो नि? अनि त्यसले गर्दा अब गाह्रो छ सरकारलाई पनि। अब यो अलिकता त यताउता तलमाथि भइहाल्छ, कोहीले के भन्छ कहिले गर्छ, त्यसमा हामी जानु पर्दैन। हामी पोजिटिभ सोच्नु, विद्यार्थीको भविष्य अगाडि बढ्यो, त्यो हामी सोच्नुपर्छ। मैले सोध्न खोजेको जब तपाईँ एउटा शिक्षक हुनुहुन्छ नि होइन, जस्तै विद्यार्थीहरू कपी चेक गर्दाखेरि चाहिँ के कुराहरू चाहिँ मध्यनजर गर्नुहुन्छ? यसरी पनि हुन्छ नि त होइन? पक्कै पनि अब लेख्दै नलेखेको विद्यार्थीलाई तपाईँले पास मार्क्स दिनु हुँदैन होला नि त होइन? पक्कै पनि ऊ लेखेको छ भनेपछि मात्र मार्क्स दिनुहुन्छ होला, अथवा 1-2 नम्बर थप्नुहुन्छ होला नि त? थप्छु। जस्तै कहिलेकाहीँ हामी हुन्छ नि, जस्तै तपाईँ पनि एउटा टिचर हो र तपाईँ पनि कसैको मूल्याङ्कन गर्न सक्नुहुन्छ। जरुरी छैन कपी होस् अगाडि कसैको। जस्तै तपाईँलाई 2टा व्यक्तिसँग छ भने कसैले कति राम्रो बोल्छ, कसैले नराम्रो बोल्छ भने तपाईँ थाहा पाउनुहुन्छ, यसले खासै राम्रो बोल्न सकेको छैन, कसैले बोल्छ अरे कति राम्रो बोलेछ, एक्सपेक्ट गरेको थिएन त कस्तो राम्रो बोलिदियो। सुन्छ, हामी मूल्याङ्कन गर्छौँ नि अरूको व्यक्तिको, कस्तो राम्रो बोल्छ। त्यस्तै हामी पनि कपी जब हेर्छौँ नि, त्यो कपी पढ्दाखेरि हामी हेर्छौँ कति राम्रो लेखेछ यसले। हाम्रो मन, जस्तो म चाहिँ थ्योरिटिकल सब्जेक्ट पढाउँछु भने कुनै कन्सेप्ट छ भने वाट इज समथिङ मार्केटिङ, अनि मार्केटिङ उसले यति राम्रो लेखिदिन्छ भने हामीलाई के लाग्छ भने कति राम्रो लाग्छ, यो हामीभन्दा पढाउनुभन्दा राम्रो लेख्दैछ। अब त्यसमा के गर्ने? त्यसमा कन्जुसी गर्ने, मार्क्स दिनैपर्छ। र कसैको के हुन्छ भने जस्ट अर्को कपी हुन्छ, जस्ट टिक्टो आउँछ कहिलेकाहीँ, यो त कपी चोरेको, हामी हेरिहाल्छौँ। त्यति बेला अब के गर्छौँ, हामीले मार्क्स दिनैपर्छ। अब कसले कसको चोरे भनेको त्यो चाहिँ अब देखिँदै हुँदैन। अब को राम्रो को नराम्रो भनेको, अब त्यो जुन नराम्रो छ त्यो पनि त्यसरी जान्छ, जसले लेख्यो होइन त्यसैले। अब कुन राम्रो कुन नराम्रो थाहा थाहा, तर टिकटुक कहिलेकाहीँ आउँछ कपी। त्यस्तो कुराहरू छ। राइटिङ कुरा पनि हामीले हेर्छौँ, कहिले हामीले बुझ्दैनौँ। म जहिले पनि विद्यार्थीले भाइ बहिनीको के भन्छ भने, इक्जाममा लेख्दाखेरि ठुलो अक्षरमा कपी थप्नु के फरक पर्छ? ठुलो अक्षरमा अलिकता, किनकि तपाईँले इक्जाममा लेख्नुहुन्छ त बुझाउनलाई लेख्नुहुन्छ, कसैले बुझाउनलाई। कसैले बुझेन भने, भनेको चेकरले बुझेन भने तपाईँलाई मार्कै आउन। जति राम्रो लेख्नुहोस् त्यो गर्नु। त्यस्ता कुराहरू छन् हाम्रो पद्धतिहरू इक्जाममा चेक गर्ने। र चाहिँ जसले राम्रो लेख्छ उनीहरूले दिनैपर्छ, र जसले राम्रो लेख्दैन हामीले त्यो आफै मूल्याङ्कन गरिहाल्छौँ। सही लेख्नु पऱ्यो, जे सोधेछ त्यो लेख्नु पऱ्यो, त्यस्ता कुराहरू हामीले मूल्याङ्कन गर्छौँ। अनि त्यसको आधारमा हामीले चाहिँ मार्क दिन्छौँ त्यसलाई। तपाईँ टिचिङ पेसा सँगसँगै एउटा सफल व्यापारी पनि हुनुहुन्छ, बिजनेसम्यान पनि हुनुहुन्छ होइन? बिजनेसतिर कसरी हात हाल्नुभयो? टिचिङ पछि बिजनेसमा कि बिजनेस पछि टिचिङमा जानुभयो? दुइटै सँगसँगै हो। मेरो एउटा फ्यामिली बिजनेस थियो सरिया सिमेन्टको, त्यही बिबिचकमा। अनि म पढ्ने क्रममा 2065 सालमा त्यहाँ सकाएँ मास्टर काठमाडौँमा शङ्करदेवमा। सकाउने क्रममा म चाहिँ एउटा म्यानेजमेन्टको स्टुडेन्ट, म्यानेजमेन्ट एउटा सब्जेक्ट छ एन्टरप्रेन्योरसिप, उद्यमशीलताले के भन्छ भने जब गराउने हो न कि गर्ने, यस्तो कुरा भन्छ। अब त्यो चाहिँ कन्सेप्ट हुँदै अवधारणा हुँदा पनि फेरि जब गरिहाल्ने। जब गरेँ मैले पनि ट्राई गरिहालेँ, नाम निस्किहालेँ एभरेस्टमा, जागिर गरिहालेँ। 6 महिना जागिर गरेँ। 6 महिना जागिर गर्ने क्रममा पछि अनि बिहान साँझ चाहिँ दाइको पसल थियो, त्यहाँ पनि बसेँ। अनि त्यो चाहिँ अलिकता मजा आएन कि, कस्तो अलिकता ओड लाग्यो। अनि त्यही सालमा मैले 2066 सालमा फर्म दर्ता गराइहालेँ। अनि के गर्नु पऱ्यो भने, एउटा चाहिँ दोकानको बगलमा एउटा पसल थियो, टक्क मोटर बनाउँथेँ। मैले यार के हो यो मोटर बनाएँ। अनि त्यो मोटर बनाउने क्रममा अनि त्यही मोटरलाई आधार बनेर यही चिज गरौँ न, त्यसपछि त्यो सिलसिलामा
इन्डियाको धेरै ठाउँमा घुमियो, कहाँदेखि त्यो कच्चा मालहरू पाउँदो रहेछ, सप्लायर कहाँ छ त्यो चाहिँ खोजी गरियो। अनि 66 सालमा 66 साउन 21 गते मैले त्यही प्रोडक्ट मार्केटमा आउट गरेँ। त्यस्तो गरेँ। त्यही सिलसिलामा त्यसपछि त्यही सिलसिलामा टिचिङ पनि सुरुवात गरेँ मैले। बाँकी शिक्षा एजुकेसन थियो त्यहाँ, +2 देखि सुरु गरेँ। +2 लाई मैले स्ट्र्याटेजी म्यानेजमेन्ट पढाउँथेँ, त्यही सिलसिलामा पढेँ, त्यहाँ चाहिँ पढेँ। त्यसपछि त्यही मौकामा म मध्यपश्चिम कलेज त्यहाँ फाइनेन्स पढि पाएँ। मेरो चाहिँ स्पेसलाइज भनेको फाइनेन्स हो, फाइनेन्स पढाएँ। त्यसपछि त्यही गरेर म क्याम्पसतिर लागेँ। त्यही सिलसिला जुन 3टै क्लासमा लगातार पढाउँथेँ। त्यसपछि यो बिजनेसको व्यस्तता बढ्दै गयो अनि क्लासहरू कम गर्दै गयो। किन एउटा जो पनि मान्छे अवसर हेर्छ, पक्कै हेर्छ अवसरमा आज भने अवसर यता बढी हेर्नलाई, उता चाहिँ अवसर अलिक कम हेर्नलाई। अनि टिचर जति पनि सरकारीलाई त्यति राखेँ, बहुमुखी सरकारी त्यो जबलाई त्यहीँ राखेँ, र जति पनि बाहिर कलेजमा पढाउने त्यो चाहिँ छोडेँ। त्यसले अनि यस्तो टाइम म्यानेजमेन्ट गरेँ। भनेको तपाईँ कुन पेसामा चाहिँ सन्तुष्ट हुनुहुन्छ? अब पेसा त अहिले म दुइटै भन्छु। क्याम्पस एउटा के छ भने एउटा आधार हो, चिन्ने आधार। अब क्याम्पस हुन्थेन भने म चाहिँ यहाँ आउँथेन, एउटा चाहिँ आधार हो, सजिलो भयो नि त। अनि बिजनेस पनि एउटा आधार पनि हो, तर त्यो क्याम्पस भनेको छिटो मान्छेले चिनाउने त्यो एउटा धेरै आधार हो। त्यही भएर म अहिले चाहिँ दुइटै पेसामा सन्तुष्ट छु। अब फुल टाइम अब कुरा गर्दाखेरि मेरो चाहिँ आफ्नै व्यावसायिक खर्चबाट म भइगयो, र पार्ट टाइम त्यसलाई भनौँ क्याम्पसको पार्ट टाइम 2 घन्टा मात्र। अहिले तपाईँको अब घरमै पढाउनुहुन्छ होइन, अनलाइनबाट पढाउनुहुन्छ, त्यो समय तपाईँसँग छ पक्कै पनि। अब कोभिड नभइदिएको भए होइन समय मिलाउन कस्तो गाह्रो हुन्थ्यो होला कि? बिजनेसतिर पनि हेर्नु पऱ्यो, उता टिचिङ पनि गर्नु पऱ्यो। यस्तो छ कि क्लास प्राय क्याम्पसको क्लास चाहिँ प्राय चाहिँ 10 बजे पाइ हुन्छ, 6 देखि 10 को बिचमा हुन्छ, बिहान हुन्छ। अब बिहान कुनै पनि व्यापार व्यवसाय 10 बजे पछाडि हुन्छ। त्यो कारण त्यसले गर्दा अगर यो पढाउने काम चाहिँ बिचमा हुन्थ्यो भने अलिकति मलाई गाह्रो पर्थ्यो। प्राय इक्जामका जब इक्जाम हुन्छ नि त्यति बेला चाहिँ क्याम्पसमा बस्ने कुरा हुन्छ, त्यति बेला म चाहिँ त्यसमा टर्छु। एउटा चाहिँ कमजोरी कि नबसौँ, प्राय बिजनेसतिर हेरौँ, त्यो गर्छु। सबै कोभिड पछि व्यापार कस्तो छ? अब व्यापार अब सबै कुरा ठप्प भएको अवस्था छ होइन। व्यापारको कुराकानी गर्दाखेरि चाहिँ कोभिड पछि तपाईँको व्यापार चाहिँ कसरी अगाडि बढिरहेछ? कोभिड पछिको व्यापार अलिकति त प्रभावित गरेकै छ कोभिडले, तर एउटा यस्तो छ, हाम्रो प्रोडक्ट बनेको त निडवाला प्रोडक्ट हो। मोटर पानी बिना मान्छे बाँच्न सक्दैन भने पानी चाहिन्छ, तर असर त गरेकै छ। एउटा चाहिँ टेन्टेटिभ रेसियोहरूमा असर गरेकै छ, तर मार्केटिङ गर्ने क्रममा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने क्रममा व्यापार ठिकै छ। खासै कोभिडले अलिक असर पार्छ, तर ठिकै छ भनौँ, राम्रै छ, नराम्रो भन्न मिल्दैन, राम्रो छ। त्यस्तो कोभिडको बेला पनि खासै प्रभाव पारेन? किनभने प्रभाव पार्दैन, खासै प्रभाव पारेन। कतिजनाले रोजगारी दिनुभएको छ? मैले चाहिँ 12 जनाले रोजगारी दिएको छु। 12 जनाले त्यहाँ काम गर्छन्। यहीँ आन्तरिक एउटा चाहिँ इन्डियन छन् र बाँकी चाहिँ आन्तरिक कर्मचारीलाई मैले काम दिइरहेको छु। मजाले घर चाहिँ पालन गरिरहेछन्, र त्यसको इन्डाइरेक्टमा अरूले पनि काम दिएछु। मेरो प्रोडक्ट बेचिरहेछ, त्यहाँबाट पनि कमाइरहेछन्। 12 जनालाई मैले काम दिएछु, त्यसमा मलाई पनि जोडेर म 13 जना हुँ। जस्तो अब तपाईँ युवा हुनुहुन्छ होइन, अब व्यापारमा चाहिँ युवाहरूको चाहिँ कतिको छ आउने सम्भावना, अथवा व्यापारलाई कसरी हेर्नुहुन्छ, के छ? आजको युवा बहुत चलाक छन्, बहुत एक्टिभ छन्। जमाना टेक्नोलोजीका छ, धेरै कुरा सजिलो छ। मोबाइलबाट नेटबाट निकाल्नलाई सप्लायर खोज्नु छ, कुनै प्रोडक्ट कति बेच्नु छ, कतिको नाफा नोक्सान छ भने अहिलेको युवा बहुत चलाक छन्। अहिलेको युवा धेरै चलाक छन्, र आजको युवा चाहिँ प्राय बिजनेसतिर आकर्षित गरेको छ जबभन्दा। किनकि एउटा जब पनि के भइरहेको छ भने पहिले यस्तो जब छैन कि सरकारी जब गऱ्यो भने पेन्सन पाउलम त्यो पाउनु छैन। अहिले जुन पनि व्यापार के छ, जब के छ, सब त्यस्तै छ, अनुदानवाला छ। अनि आजको युवा के छ, एउटा चाहिँ व्यापार के अरे जबले त्यति चाहिँ आवश्यकता पुरा गर्न सक्दैन मान्छेको। जुन जमाना कस्तो युग आइसकेको छ भने खर्चको युग आइसक्यो, महँगाइको युग आइसक्यो। त्यसले गर्दा एउटा चाहिँ जबले मान्छेलाई त्यति आवश्यकता पुरा गर्न सकेको छैन। अनि के गर्छ आजको युवा, खर्चिलो छ। आजको युवा चाहिँ अलिकता सोच बढी छ, तिनको चाहिँ जीवन पद्धति फरक भइगएको छ। एउटा सीमितमा जिन चाहँदैन, उसले गाडीमा चढ्न जान्छ, राम्रो घरमा बस्न जान्छ,
विदेश घुम्न जान्छन्, यस्ता कुराहरू के। तर पहिलोको तपाईँ 20 वर्ष पहिला उठाइहाल्नुहोस्, मान्छे खासै इन्ट्रेस्ट हुन्थेन, गाउँ बस्ने, जोइन्ट फ्यामिली बस्ने, हरिचुवाहरू बस्ने। तर आजको युवा बहुत चलाक छन्, बहुत एक्टिभ छन्, त्यही कारण यस्ता कुराले गर्दा बिजनेसमा आकर्षित भइरहेछ युवाहरू। असीमित चाहना होइन, रोजगारहरू धेरै भयो, चाहनाहरूले बढ्दाखेरि चाहिँ एउटा जब भनेको सीमित भयो मेरो रायमा। व्यापार भनिसकेपछि आफ्नै भयो होइन, व्यापार असीमित भयो, आफ्नै भयो, धेरै कुराहरू सजिलो हुन्छ, फ्रिडम हुन्छ आफ्नो व्यापारमा। र चाहिँ उसले व्यापारबाट उसले चाहिँ आवश्यकता, आफ्नो जुन आवश्यकता छ नि त्यो फुलफिल गर्न सक्छ। जस्तो अहिलेको मार्केटको अवस्था के अब हुन त अब कोभिड नै छ, कोभिडलाई चाहिँ अब एकछिन साइडमा राखेर भन्नुपर्दाखेरि चाहिँ अब बजार चाहिँ कस्तो छ, कुनै लगानी गर्यो होइन, एउटा युवाले त युवा मात्रै नभनौँ न, हरेक व्यक्तिले चाहिँ लगानी गर्यो भने त्यो लगानी उठ्न सक्ने सम्भावना पनि अब त्यति नेपालमा छैन भन्ने पनि गरिन्छ। तर कतिपयले राम्रो राम्रो काम पनि गर्नुभएको छ होइन। यसले हेर्दाखेरि चाहिँ एउटा चाहिँ अनिश्चितताको मार्केट छ, अनिश्चित छ मार्केट। सरकारले कति बेला कोभिड आउँछ अथवा सरकारले कति बेला मार्केट बन्द गर्छ भने त्यस्तो अनिश्चितता। र मार्केट व्यापार अनिश्चिततामा चल्दैन, निश्चितमा चल्छ। फिक्स हुनु पऱ्यो, स्टेबिलिटी हुनु पऱ्यो, चाहे त्यो पोलिटिकल स्टेबिलिटी हो, चाहे चाहिँ यो बाहिरी इन्भाइरोमेन्ट, यो चाहिँ स्वास्थ्य सम्बन्धी स्टेबिलिटी हुनु पऱ्यो। जुन जति पनि व्यवसाय छ त्यो सफल हुनको लागि स्टेबिलिटी हुनु पऱ्यो। तर देशको कुरा नगरौँ, विश्व नै चाहिन्छ कि अशान्त छ, अस्थिरता छ। त्यसले गर्दा अहिलेको लगानी अलिक जोखिम छ, धेरै जोखिम छ। युवाहरू एउटा कम्पिटिटिभ रूपमा अथवा रेसियो रूपमा लगानी कम गर्न गइरहेछन्। युवा होस् चाहे एउटा इन्टरप्रिनरसिप हो अथवा चाहे इन्भेस्टर हो, अलिकता लगानीतिर कम भइरहेछ। किन डराइरहेछ ठुलो लगानी? किन भोलि के हुन्छ, कोभिड हुन्छ कि बन्द हुन्छ कि, यस्ता कुराहरू डर छ। त्यही भएर यो कोभिडले त असर पारेकै छ, यो कोभिडले यस्ता कुराहरूले। जस्तो अब हुन्छ नि, अब युवा हुनुहुन्छ, युवाकै कुराकानी गरिरहेको छु मैले है। जस्तो अब नेपालमा चाहिँ अब सम्भावना नदेखेर होइन, अब आफूले भने जस्तो काम गर्न नपाएर चाहिँ विदेशी हुनुहुन्छ धेरै युवाहरू होइन। अब के कारणले गर्दाखेरि चाहिँ विदेशी हुनुहुन्छ होला, नेपालमा चाहिँ गर्न नसकिने अवस्था हो कि के छ? यो विदेशको कुरा गरेँ, कति पनि मैले सुनेछु कि विदेशमा गएर अनि त्यहाँ दुःख पाएर नेपालमा आएर ठुलो व्यापारी बनेछ। हजुर पनि सुन्नुभयो होला, मैले पनि सुनेछु। म के भन्छु, त्यो जुन विदेशी नै युवाहरूलाई के भन्छ, त्यस्ता व्यक्तिसँग तपाईँ त्यसलाई हेर्नुहोस्। किन चाहिँ विदेश गएर नेपालमा सफल बिजनेस व्यापारी भएछ? पण अवसरै छ। यहाँ 3 करोडको पपुलेसन छ। 3 करोडको पपुलेसन भन्नु कम होइन, धेरै हो। र यो चाहिँ अहिले चाहिँ हाम्रो ल्यान्ड भनेको एकदम भर्जिन टाइपको छ, एकदम नयाँ कुराहरू गर्न मिल्छ। प्रकृतिको स्रोतहरू छन्, तपाईँ जहाँसुकै बसेर पनि व्यापार गर्न सक्नुहुन्छ। 3 करोड जनसङ्ख्या, जहाँ व्यापार भनेको जनसङ्ख्या ल्याउँछ, मान्छे भएन भने चाहिँ तपाईँको व्यापार हुँदैन। तब अरू अन्य कन्ट्री उठाइहाल्नुहोस्, तपाईँको जापान, अरू टोकियो जापान भइगयो, तपाईँको अरू चाहिँ युरोप कन्ट्री, त्यहाँ चाहिँ जनसङ्ख्या छैन भनेको त्यो जनसङ्ख्या हिसाबले यहाँ त अवसर छ, गर्न जानु पर्यो। खप्प छ। हामीले चाहिँ अहिले तपाईँ एउटा चाहिँ नेपालगञ्जकै भन्सार कुरा अथवा नेपालकै भन्सार कुरा, कति वस्तुहरू, कति अर्ब वस्तुहरू के हुन्छ, आउँछ, आयात हुन्छ। बाबा त्यो आयात हुन्छ भने त्यही सम्बन्धी वस्तु हामीले अगर यहाँ बनाउन सक्यो भने त्यो आयात त निरुत्साहित हुन्छ, देशलाई पनि फाइदा हुन्छ। देशको जुन एक्सपोर्ट इम्पोर्टको जुन ब्यालेन्स छ नि, व्यापार घाटा भन्छन् त्यसलाई, त्यो पनि कम हुन्छ। तपाईँको जुन बेसार छ, कति अर्ब रुपियाँ नेपालमा बेसार छ, यहाँ बेसार उत्पादन गर्न सक्दैनौँ हामीले। खेतीयुक्त बेसार हो हामी उत्पादन। पहिला के स्थिति थियो, धानदेखि दाल चिजहरू चाहिँ बाहिर जान्थ्यो, यहीँ उत्पादन थियो। यो 3-4 जिल्ला चाहिँ फेमस थियो, बाँकी बर्दिया, कैलाली, कञ्चनपुर, 4वटा जिल्ला। यहाँ चाहिँ धान उत्पादन भएर के हुन्थ्यो, बाहिर जान्थ्यो, दाल पनि बाहिर जान्थ्यो। अब के जस्ट उल्टा हेर्नु त, उतादेखि आउँछ। कहानी के भयो, चेन्ज भइगयो। भनेको ल्यान्ड त्यही छ, सब कुछ त्यही छ। झन् अहिले त सुविधा पनि बढिएको छ, एक मेसिन आइसकेको छ उत्पादनका। अहिले झन् धान उत्पादन हुनुपर्ने हो। तर के छ, युवाहरू आकर्षित छैन। तपाईँले गाउँ जानु युवा छैन, गर्न चाहँदैनन्। र यसमा चाहिँ अलिअलि सरकारको पनि चाहिँ भूमिका छ। अलिकति सरकारले हेर्दै हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो। सरकार चाहिँ अलिकति कमजोर छ यो पछि, त्यसले गर्दा पनि युवाहरू बाहिर गएको छ। जस्तो हुन्छ नि, अब बिजनेसमा चाहिँ ट्रेक हुन्छ होला होइन, किनकि एउटा सफल व्यवसाय बन्न, एउटा राम्रो व्यवसाय बन्नको लागि चाहिँ के कुरा चाहिँ फलो गर्नुपर्छ? बिजनेसमा यस्तो हुन्छ कि बिजनेस पहिला एउटा चाहिँ इमान्दारिता, टाइम
र सोच, सफल हुनको लागि सोच हुनुपर्छ मान्छेलाई, र टाइम हुनु पर्यो, र इमान्दार हुनु पर्यो। सोच भनेको रिसर्च, कुनै पनि बिजनेस गरिरहेछ भने त्यसलाई डे टु डे रिसर्च गर्नु पर्यो, डे टु डे सोच ल्याउनु पर्यो। हामी कसरी अगाडि बढ्न सक्छौँ त्यस्तो चाहिँ कुरा आफ्नो दिमाग हुनु पर्यो। म कसरी अगाडि बढ्न सक्छु र कसरी प्रोडक्ट बढीभन्दा बढी बेच्न सकिन्छ, यस्ता कुरा कन्सेप्ट भयो भने अब कसरी चाहिँ बढीभन्दा बढी वस्तुहरू उत्पादन र कसरी बेचबिखन गर्न सकिन्छ भने त्यो कसरी हुन्छ, राम्रो मार्केटिङ राखेर कि राम्रो लोकेसनमा राखेर र क्वालिटी वस्तु उत्पादन गरेर कि प्राइसिङ कम गरेर, यस्ता धेरै कुराहरू छन् जसले चाहिँ सफल कुनै पनि व्यापारीलाई सफल पुर्याउँछ। त्यो चाहिँ हामीले सोच्नै पर्छ। दिनका दिन कसरी बेच्न सकिन्छ, वस्तुलाई कसरी बेच्न सकिन्छ, कसरी बेच्ने क्रममा धेरै कुराहरू आउँछ। मैले भने नि त्यो चाहिँ मार्केटिङको विषय हुनसक्छ, त्यो लोकेसनको कुरा हुनसक्छ, त्यो क्वालिटी प्रोडक्ट हुनसक्छ, त्यो सस्तो हुनसक्छ, कसरी चाहिँ कस्टमर चाहिँ भने जस्तै अब कुनै पनि वस्तु सस्तो भने बढी बिक्री हुन्छ, कुनै चिज चाहिँ लोकेसन चाहिन्छ। तपाईँले गाउँमा राखेर अथवा चाहिँ ब्याकवर्ड एरियामा राखेर त्यो वस्तु त्यो चाहिँ दोकान चल्दैन भन्छ नि, त्यसलाई चाहिँ ठाउँमा ल्याउनु पऱ्यो, त्यो हुनसक्छ। अथवा कुनै मेन पावरको कमीले गर्दा हो, किन मेन पावर पनि एउटा के हो, कुनै पनि सङ्गठनको एउटा मेरुदण्ड हो। बिना कर्मचारीको कुनै पनि सङ्गठन अगाडि बढ्न सक्दैन, त्यो कर्मचारीले हो कि। यस्ता धेरै कुरा र लास्टमा अनर चाहिँ टाइम हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, अनरको सबभन्दा वाच हुनु पऱ्यो। त्यो चाहिँ मलाई लाग्छ सफल व्यापारी बन्न सक्छ मेरो रायमा। सबभन्दा पहिला चाहिँ एउटा राम्रो सोच हुनु पऱ्यो होइन, इमान्दारिता अपनाउनु पऱ्यो, टाइम दिनु पऱ्यो, टिमवर्क पनि चाहियो। टिमवर्क भने पुरै टिमवर्क पनि हालेँ मैले। मेन पावरले गर्दा हो कि, लोकेसनले गर्दा हो कि, कस्तो चाहिँ क्वालिटीले गर्दा हो कि, प्राइजिङले गर्दा हो कि। किनकि तपाईँले क्वालिटी प्राइजिङ महँगो छ भने बिक्री हुँदैन। कुन रेटमा प्राइजिङ राख्नु पर्यो, कस्टमर कस्तो छन्। अब महँगो प्रोडक्ट तपाईँ गाउँ बिक्री हुँदैन, महँगो प्रोडक्ट सहरमा बिक्री हुन्छ। त्यस्ता कुराहरू छन् नि, त्यो कस्तो प्रोडक्ट उठाउने, कुन क्षेत्रमा हामीले गएर छौँ, कुन क्षेत्रमा बिक्री गरेका छौँ, त्यो क्षेत्रको लागि कस्तो रेट हुनु पऱ्यो, कस्तो क्वालिटी हुनु पऱ्यो, त्यो सबै चाहिँ डिसाइड गरेर अनि बल्ल चाहिँ बिक्री आफै बिक्री भइहाल्छ। अनि त्यो क्वालिटी त हुनैपर्छ, बिना क्वालिटी त मार्केटमा लिन सक्दैन, क्वालिटीको साथ रेट पनि कम हुनु पऱ्यो। यस्ता कुराहरू भयो भने हामीले मजाले व्यापार चाहिँ अगाडि बढाउन सक्छौँ। र सफलता भनेको कोही काम गरेर सफलता के भने काम गरेपछि आफै सफल भइन्छ, काम गर्दै गयो भने सफल हुँदैन। किनकि जुन पनि दोकान होस् या व्यापार हो या इन्डस्ट्रिज हो, त्यो दिन राम्रोसँग गऱ्यो भने त्यो दिन प्रतिदिन बढ्दै गएर हुन्छ, उसको स्टक इन्क्रिज भइरहेको हुन्छ, धेरै कुरा इन्क्रिज, त्यो स्टक इन्क्रिज र उसले चाहिँ ब्याङ्क ब्यालेन्स इन्क्रिज, त्यही नै उसको सफलता हो। सफलता भइरहेको हुन्छ। अब अलिकता तलमाथि गर्नु मात्रै नोक्सान हुन्छ, तर व्यापार त दिन प्रतिदिन राम्रोसँग गरेर त्यो सफल भइन्छ। जस्तो तपाईँको आगामी प्लान चाहिँ के छ, योजना के छ? आगामी प्लान अब यसलाई राम्रो गर्ने। पहिला त कोभिड, अब अहिले चाहिँ कोभिडले गर्दा अलिकति सोच्न पाएको छैन, कन्सेप्ट धेरै बिजनेसहरू छ। यसलाई चाहिँ एउटा अहिले चाहिँ बुटवल पछि पश्चिमको मार्केट छ र यसले पुरै नेपालको मार्केट लिने एउटा कन्सेप्ट छ। तर कोभिडले गर्दा अलिकता म पनि ट्राई छु। कोभिड गर्दा निक्छ, म एक्लै मान्छे, अलिकति सजिलो छैन। त्यसले कोभिडले गर्दा अलिकति रोकेछु म। कोभिड अलिकता हटोस्, त्यसपछि अलिकता अझै सोचौँ, पुरै नेपाललाई सोचौँ। यो चाहिँ मार्केट छ। बाँकी कलेज यस्तै छ। अब आगामी दिनमा चाहिँ बढी समय चाहिँ टिचिङतिर कि बिजनेसतिर के छ? समय यस्तै हुन्छ। मेरो दुईवटा अब प्रोफेसन हुन्छ। तपाईँले चाहिँ दुईटा सब्जेक्टलाई चाहिँ तपाईँले छोड्नु हुँदैन, दुईटा सँगसँगै अगाडि बढाउनुहुन्छ। दुईटा सब्जेक्ट एउटा चाहिँ भारको हिसाबले दुईटा सब्जेक्ट लिनै पर्छ। दुईटा सब्जेक्टको भार छ हाम्रो टिचरहरूलाई। अब दुईटा सब्जेक्ट अब 200 पर म 200 पनि लिन्छु, म छोड्दिनँ। किन त्यसमा मेरो मलाई लाग्छ आत्मीयता लाग्छ, खुसी लाग्छ मलाई। पैसा ठिक छ, बिजनेसमा पनि पैसा छ, तर एउटा खुसीको कुरा जब आउँछ नि, त मैले खुसी त्यहाँ महसुस गर्छु। एउटा इन्ट्रेस्ट, एउटा खुसी महसुस गर्छु। पढाउँदा खुसी हुन्छ। अलिकति बच्चाहरू हुन्छन्, 100-150 बच्चाहरू पनि कहिलेकाहीँ हुन्छन् मास्टरमा। त्यसमा चाहिँ 100 बच्चाको साथमा कुनै ब्याङ्कका म्यानेजर हुन्छन्, कहीँ कहाँका हुन्छन् मास्टरमा। त्यसलाई पढाउनु र तिनी चाहिँ सम्बन्धित ठाउँ भेटेर सर नमस्कार भन्छन्, एउटा चाहिँ इज्जतले, त्यो धेरै फरक पर्छ। त्यो धेरै चाहिँ यसमा म कहिलेकाहीँ खुसी लाग्छ मलाई। त्यसले हुन्छ। कुराकानी आजलाई यति गरौँ, समय पाबन्दी लागिसकेको छ होइन। यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। यसरी अगाडि बढ्दै जानुहोला, शुभकामना छ। धन्यवाद।
दर्शक महानुभावहरू, आजको टिटकको बसाइमा हामीमा सुन्नुहुन्थ्यो महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक, त्यसै गरी एक सफल बिजनेसम्यान सुरेन्द्र सिंह सरदार। हस् त, आजलाई टिटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनपछि जिल्ला अपडेट लिएर पुनः आउँछौँ। हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, पुनः स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग जिल्लामा भइरहेका गतिविधिका विषयमा कुराकानी गर्ने गरेका छौँ। आजको बसाइमा हामीमा हुनुहुन्छ जिल्ला अपडेटमा हाम्रा रोल्पा संवाददाता माधव ओली। माधवजी, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। हजुर, हिजो मात्रै रोल्पाको सुनछरी गाउँपालिका एक बाछेमा 4 घर बगाएको छ पहिरोले, होइन? के छ अवस्था? उहाँहरूको मानवीय क्षति भयो कि भएन? कस्तो छ अहिले अवस्था? अब हिजो 4वटा घर बगायो। यो खास गरी त्यो पहिले नै फुलीवनमा पहिरोको उच्च जोखिममा रहेको गाउँ थियो। त्यो फुलीवनबाट यता बाछेम गाउँमा चाहिँ नयाँ बस्ती लुम्बिनी प्रदेश सरकारको 15 करोड सहयोगमा नयाँ बस्तीको रूपमा चाहिँ त्यहाँ छारिएको थियो। त्यो नयाँ बस्ती पनि पोहोर साल नै बस्ती मुनिबाट ठुलो पहिरो गइसकेपछि पोहोर सालदेखि नै जोखिममा थियो र जोखिममा भइसकेपछि त्यहाँका स्थानीयहरू रातको समयमा पानी पर्यो भने उहाँहरू चाहिँ सुरक्षित ठाउँमा गएर बस्नुहुन्थ्यो। त्यही भएर अहिले उहाँहरू जुन पानी परेको समयमा सुरक्षित ठाउँमा बसेको हुनाले उहाँहरू मानवीय क्षति भएन। तर पनि 4वटा घर र घरमा भएका सबै सामानहरू चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भयो। भनेपछि उहाँलाई चाहिँ पहिले नै बस्ती चाहिँ सारिसकेका थियो, होइन? हजुर, वडा कार्यालयले चाहिँ पहिले नै सुरक्षित ठाउँमा तपाईँहरू यो जोखिम भएकाले तपाईँ सुरक्षित ठाउँमा बस्नुहोस् भनेर उहाँहरू अहिले पनि त्यो अरू 5वटा घर पनि उच्च जोखिममा छन्। त्यहाँ भएको बस्तीमा नै मान्छेहरू अहिले पनि बस्नुहुन्न। उहाँहरू चाहिँ सुरक्षित ठाउँमा वडा कार्यालयको वडा अध्यक्षको घरदेखि मुनतिर अलिक सुरक्षित ठाउँ छ, त्यहाँ चाहिँ उहाँहरू बस्दै आइरहनु भएको छ। अहिले उहाँहरू जुन ठाउँमा चाहिँ नयाँ बस्तीमा जानुभयो नि, होइन? वडा कार्यालय नजिकै बस्नु भएको छ भनेर भन्नुभयो। उहाँहरूलाई चाहिँ बस्नको लागि समस्याहरू त्यस्तो केही छ कि छैन? राम्रोसँग बस्नु भएको छ कि? अब अहिले उहाँहरू चाहिँ सुरक्षित ठाउँमा वडा कार्यालयको समन्वयमा सुरक्षित रूपमा बस्नु भएको छ र हिजो मात्रै पनि त्यहाँ जुन पहिरो गएको ठाउँमा केही समस्या हुन्छ कि भनेर सुनछरी गाउँपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा टोलीहरू त्यहाँ तिरपालहरू, कम्बलहरू लगेर जे आवश्यक पर्छ उहाँहरूलाई चाहिँ तत्कालको पुनर्स्थापनाको लागि के गर्न सकिन्छ भनेर उहाँहरूले केही खाद्यान्न लगायतका सामग्रीहरू लगेर जानु भएको थियो र उहाँहरू अहिले चाहिँ वडा कार्यालयको समन्वयमा सुरक्षित ठाउँमा हुनुहुन्छ। उहाँहरूले बस्न खानको लागि चाहिँ अहिले खासै समस्या छैन। तर पनि उहाँहरू अब नयाँ बस्तीमा पनि बस्न नपाएपछि अब कहाँ जाने भन्ने एउटा खालको चिन्तामा हुनुहुन्छ उहाँहरू। गत वर्षदेखि नै हामी पोहोर साल पनि रिपोर्टिङमा गएका थियौँ। उहाँहरूले खास गरी त्यो सुनछरी गाउँपालिकाको अन्य ठाउँमा पनि पहिरोको त्यत्तिकै जोखिम भएकाले अन्य सुरक्षित ठाउँ कतै पनि नभएको र सकभर उहाँहरूले चाहिँ त्यो ठाउँ नै छोडेर सकभर अझ अर्को जिल्ला अथवा अर्को स्थानीय तहमा हामी चाहिँ सर्न चाहन्छौँ भन्ने खालको उहाँको पहिलेदेखि नै माग थियो। तर त्यहाँ अलिकति अब स्थानीय जुन सुनछरी गाउँपालिकाबाट अर्को गाउँपालिका अथवा अर्को जिल्लामा चाहिँ स्थानान्तरण गर्दाखेरि अलिकति जटिलता पनि हुने, कानुनी जटिलता र अलिकति समस्या हुने भएकाले अलि उहाँहरूले तत्कालको लागि भनेर त्यो ठाउँमा सार्नु भएको थियो। तर पनि त्यो ठाउँ पनि फेरि पहिरो तलबाट बस्तीदेखि मुनिबाट चाहिँ ठुलो पहिरो गएपछि जोखिम बढेको थियो र अहिले पनि उच्च जोखिममा छ त्यो गाउँ। भनेपछि जहाँ उहाँहरूलाई जहाँ सारिएको छ उहाँहरूको भनाइ चाहिँ सायद सकेसम्म चाहिँ जिल्ला अन्त जिल्ला र नभएसम्म पनि एउटा सुरक्षित ठाउँमा चाहिँ गएर बसौँ भन्न चाहनुहुन्छ, होइन? हजुर, उहाँहरूको पहिलेदेखि नै त्यो चाहना थियो। भूगर्भविद सहितको टोलीले प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयको सचिव र भूगर्भविदको नेतृत्वमा काठमाडौँ त्रिभुवन विश्वविद्यालयको भूगर्भविद सहितको टोली आउनु भएको थियो। त्यो बेला नै उहाँहरूले के भन्नुभएको थियो भन्दा यो ठाउँमा चाहिँ जताततै पहिरो नै पहिरो हुन्छ, बर्खा मासमा यहाँ चाहिँ हामी
हिटडुल गर्न पनि समस्या हुन्छ, पहिरो हुन्छ। त्यही भएर सकभर हामीले चाहिँ सुरक्षित ठाउँमा सकभर अन्य जिल्ला नै नभए रोल्पाकै अलि सुरक्षित भएको अरू स्थानीय तहमा चाहिँ हामीले स्थानान्तरण गरेर राम्रो हुन्छ भनेर उहाँहरूको चाहना त्यो थियो। तर पनि अब प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको र सम्बन्धित स्थानीय तहले नै त्यसको व्यवस्थापन गर्नुपर्ने भएकाले त्यो चाहिँ अहिले तत्कालै सम्भव छैन भनेर उहाँहरूले त्यो ठाउँमा बसाल्नु भएको थियो। तर अब त्यो सुनसरी गाउँपालिकाको त्यो मात्रै नभएर अन्य गाउँहरू धेरै दर्जन बढी गाउँहरू चाहिँ उच्च जोखिममा छ। त्यो सुनसरी गाउँपालिकामा गत वर्षदेखि नै अघिल्लो वर्षदेखि नै चाहिँ पहिरोले अब धेरै ठाउँहरूमा धेरै गाउँहरू चर्किएको अवस्था छ, धेरै ठाउँहरूमा पहिरोको उच्च जोखिममा छ। त्यही भएर अब उहाँहरू पहिले नै जोखिममा हुनुहुन्थ्यो। त्यही भएर त्यो गत वर्षदेखि नयाँ बस्ती बन्यो, तर पनि उहाँहरू नयाँ घरमा चाहिँ बस्नुहुन्थेन। बर्खा मासमा उहाँहरू सधैँ चाहिँ अन्य ठाउँमा गएर सुरक्षित ठाउँमा गएर बस्दै आइरहनु भएको थियो। अहिले पनि त्यही अवस्था छ। जस्तो हुन्छ त्यो ठाउँ चाहिँ अब वर्षैदेखि चाहिँ अब पहिरो जाने ठाउँ भन्नुभयो होइन, यसलाई अब नियन्त्रण अथवा त्यसको व्यवस्थापन त्यसरी केही गर्न नसकिने अवस्था छ के छ? अब हामीले भूगर्भविदहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भन्दा यो गाउँ यो पहाड नै अब यसको भित्रदेखि नै त्यो यो चुनढुङ्गा स्टाइलको यो चाहिँ बग्ने खालको पहाड रहेछ। त्यही भएर यो पुरै पहाड नै जोखिममा छ। अहिले यसको उत्तम उपाय भनेको यो पुरै गाउँ बस्तीलाई नै अन्यत्र सार्ने र सारेर यो गाउँ यो जुन पहिरो बगिरहेको ठाउँमा यसलाई चाहिँ त्यत्तिकै छाडिदिने र छोडिसकेपछि वर्षौंसम्म यो बगिसक्यो भने यो त्यत्तिकै अड्डिन्छ र यहाँ पछि वृक्षारोपण गरेर यसलाई चाहिँ जङ्गलको रूपमा राख्न सकिन्छ। तर यो गाउँ बसाल्नको लागि चाहिँ यो ठिक छैन, किन भन्दा यसको यो भित्री चट्टान नै त्यस्तै खालको भएकाले यो चाहिँ बगिरहन्छ, यो बस्ती नै बगिरहने भएकाले सकभर यो एरियामा चाहिँ बस्ती नबसाल्नुहोस् भनेर भूगर्भविदले नै भन्नुभएको थियो। तर पछि अब त्यहाँका स्थानीयको अब पहिल्यैदेखिको पुस्तौदेखि बस्दै आइरहेको यो थाकथलो भएकाले अब त्यसमा चाहिँ हाम्रो पुस्तौदेखिको लगानी छ, पुस्तौदेखिको नाता छ, एउटा खालको सम्बन्ध छ। त्यही भएर हामी तत्कालै अन्य ठाउँमा कहाँ जाने बस्नको लागि अन्य ठाउँमा जाँदाखेरि पनि अब त्यही खालको खर्च हुनुपर्ने, त्यही अनुसारको त्यहाँको आर्थिक स्थिति पनि कमजोर भएका कारणले उहाँहरूले त्यहाँ भयो भने कमसेकम हामीले घर नभए पनि केही जग्गाहरू छ हामीले यहाँ उत्पादन गरेर खान सक्छौँ भन्ने खालको मागका आधारमा चाहिँ यो प्रदेश सरकारले त्यो स्थानान्तरणको बजेट विनियोजन गरेको थियो। तर पनि भूगर्भविदहरूको भनाइले मान्ने हो भने त्यो ठाउँलाई चाहिँ चटक्कै छोडेर अन्यत्र नै जानुपर्छ, नत्र त्यो चाहिँ वर्षेनी यसरी नै बगिरहन्छ। त्यो भएकाले हामी अन्य ठाउँमा जानु नै उपयुक्त हुन्छ भनेर भूगर्भविदको सुझाव थियो। त्यही अनुसारको हामीले देखेको पनि त्यही हो कि त्यो ठाउँलाई चाहिँ वर्षेनी त्यही खालको पहिरोको जोखिममा भइरहने हो भने त्यहाँ बसिरहनुको अर्थ छैन। त्यही भएर स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको समन्वयमा त्यो पुरै गाउँलाई त्यो जुन उच्च जोखिममा रहेका गाउँ बस्तीलाई चाहिँ अन्यत्र नै सार्नु चाहिँ उचित देखिन्छ। जस्तो अब भूगर्भविदहरूले पनि भनिसक्नु भएको छ त्यो ठाउँमा चाहिँ अब मानवीय रूपमा चाहिँ बस्न चाहिँ त्यो लायक छैन भनेर। अब यसरी भनिरहँदाखेरि स्थानीय तहले, सरकार तहले पनि अब केही समयका लागि उहाँलाई चाहिँ एउटा कार्यालयको निगरानीमा राखिएको छ। अब कहिलेसम्म यसरी उहाँहरू बस्नुहुन्छ होला, कति सङ्ख्यामा हुनुहुन्छ उहाँहरू चाहिँ? अब अहिले उहाँहरू सर्नु भएको चाहिँ 40 घर परिवार हो। अहिले जुन फुलीगनबाट पाछेमको धङ्गी गाउँमा जुन नयाँ बस्तीमा सर्नु भएको 40 घर परिवार मात्रै हो। तर पनि अब समग्र रूपमा त्यो सुनसरी गाउँपालिकाभरि त्यसरी हेर्ने हो भने करिब चाहिँ 150-200 घर परिवारलाई चाहिँ अन्यत्रै सार्नुपर्ने अवस्था छ। किन भन्दा वर्षेनी पहिरो गइरहन्छ। कतिपय त्यो जुन हिजो पहिरो गएको ठाउँमा चाहिँ गत वर्षदेखि नै र अघिल्लो वर्षदेखि नै पहिरोको जोखिम भएकाले उहाँहरू बस्नुभयो, अर्को ठाउँमा गएर बस्नु भएको थियो। कतिपय गाउँ कस्तो छ भन्दा अहिले हेर्दा तत्कालै झट्ट हेर्दा कुनै पनि जोखिम नदेखिने, तर पनि एक्कासी पहिरो आउन सक्ने, किन भन्दाखेरि भिरालो र चट्टान त्यही खालको बग्ने खालको चट्टान भएकाले त्यो ठाउँमा चाहिँ जुनसुकै बेला पनि पहिरो जान सक्छ। त्यही भएर जिल्ला विपद व्यवस्थापन समितिले त्यो गाउँहरू उच्च जोखिममा छ भनेर आधा दर्जन झन्डै चाहिँ एक जिल्लाभरि चाहिँ 1 दर्जनभन्दा बढी बस्तीहरू छ भने त्यही सुनसरी गाउँपालिकामा मात्रै आधा दर्जनभन्दा बढी गाउँहरू त्यस्ता जोखिममा छ, उच्च जोखिममा छन्। त्यही भएर त्योलाई चाहिँ स्थानान्तरण गर्ने भनेर यसअघि नै सिफारिस गरिएको थियो। तर पनि प्रदेशको बजेटका कुरा हुन्छ, प्राथमिकताका कुरा हुन्छ, उच्च जोखिममा चाहिँ
कुन बस्ती छ भनेर मात्रै यो कुलीवनको बस्तीहरू सारिएको हो, नत्र त्यस्ता चाहिँ दर्जनौं बस्तीहरू सार्नुपर्ने अवस्थामा छ। त्यही भएर यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ यसलाई चाहिँ तत्कालै स्थानान्तरण गर्नुपर्ने अवस्था छ। अब यसले बजेटको हिसाबले अब कसरी भ्याउँछ भन्ने एउटा खालको एउटा पाटो होला, तर पनि हामीले देखेको चाहिँ ती बस्तीहरूलाई चाहिँ तत्काल स्थानान्तरण गर्नु नै उचित हुन्छ। हजुर, जस्तो अब अर्को आउने वर्षयामसम्म चाहिँ यो समस्या हट्न सक्छ के छ? यसरी हेर्दाखेरि तपाईँ पनि रिपोर्टिङमा जानुहुन्छ होला नि, होइन? कुराहरू गर्दाखेरि चाहिँ कसरी बुझ्नुहुन्छ? हामी पोहोर साल हामी यही भदौमा नै हामी रिपोर्टिङमा गएका थियौँ। अब त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ त्यो वर्षौंसम्मको समस्या र अहिले झन् तपाईँको यो सडक खन्दाखेरि यति धेरै बगेको छ, कहीँ पनि ठाउँ खाली छैन, पहिरो नै पहिरो छ। त्यही भएर मान्छे हिँड्ने बाटो समेत छैन त्यहाँ। त्यस्तो अवस्था भएकाले हामीले देखेको त के हो भन्दा त्यो ठाउँमा सडक पूर्वाधारहरूको नाउँमा झन् पहिरो आउने काम भइरहेको छ। त्यही भएर त्यो गाउँलाई नै पुरै सार्नु नै पर्छ, किन भन्दा वर्षेनी त्यो सुलिचौर छबाङको सडकमा प्रदेश सरकारले मात्रै झन्डै चाहिँ आधा अरब भनौँ न, 3वटा ठेक्का लगाएर त्यहाँ चाहिँ 50-60 करोडको बजेट छ। अनि सङ्घीय सरकारको पनि त्यही सडकमा 30 करोड छ भनेपछि झन्डै 1 अर्ब रुपियाँको बजेट त्यही सडकमा छ भने त्यो सडक हिउँदाको बेलामा चाहिँ खुल्छ, तर बर्खाको मासमा चाहिँ त्यो पुरै छेदविच्छेद भएर केही पनि बाँकी हुँदैन। त्यसपछि फेरि हिउँदोमा चाहिँ त्यो सडक सफा गर्नको लागि पनि फेरि करोडौं रुपियाँ खर्च गर्नुपर्छ। त्यही भएर हामीले त्यो बेला हामी त्यहाँ रिपोर्टिङमा जाँदाखेरि हामी स्थानीय तहको प्रमुख गाउँपालिका अध्यक्ष शिवसँग हामीले के भनेका थियौँ भन्दाखेरि यो क्षेत्रमा यसरी वर्षेनी चाहिँ करोडौं रकम चाहिँ खर्च हुन्छ अनि बर्खामा फेरि जस्ताको त्यस्तै हुन्छ, फेरि सबै बगाइहाल्छ। अब यो यसरी त कसरी विकास सम्भव हुन्छ भनेर हामीले चाहिँ उहाँसँग भनेका थियौँ। अब उहाँहरूले के भन्नुहुन्थ्यो भन्दा अब यो पुरै बस्तीलाई सार्नको लागि अब स्थानीय र प्रदेश सरकारको कतिको क्षमता हुन्छ, कतिको सम्भव हुन्छ भन्ने हो। हामीले यसलाई चाहिँ अब यो जुनसुकै ठाउँमा सुनसरी गाउँपालिकाको जुनसुकै गाउँ पनि यस्तै पहिरोको जोखिम छ। त्यही भएर हामीले यो पुरै बस्तीलाई सार्न पनि सम्भव छैन, तर बिस्तारै बिस्तारै चाहिँ अब वर्षेनी एउटा गाउँले गरेर भए पनि एउटा गाउँबाट प्राथमिकीकरण गरेर हामीले चाहिँ अन्य सार्नु पर्ने देखिन्छ। किन भन्दा यसले चाहिँ यो त पुस्तौँसम्मको समस्या हो, यो चाहिँ कहिले पनि हराउँदैन। हिउँदमा चाहिँ बल्ल बल्ल खुलेको सडक हुन्छ, बर्खायाममा चाहिँ पुरै ठप्पै हुन्छ। त्यही भएर अहिले पनि अब त्यहाँ सडकको अवस्था मान्छे हिँड्ने ठाउँै छैन, त्यस्तो अवस्था छ। त्यही भएर हामीले के देखेका छौँ भन्दा हामी रिपोर्टिङको सन्दर्भमा जाँदाखेरि अब त्यो गाउँ नै पुरै चाहिँ सार्नु पर्ने हुन्छ र त्यसलाई त्यत्तिकै छोडिदिनुपर्छ। त्यसलाई त्यत्तिकै छोडिदिएपछि अब त्यत्तिकै बग्छ, जति बग्नु पर्ने बग्छ र बाँकी रहेकोलाई चाहिँ त्यो एउटा जङ्गलको रूपमा राख्न सकिन्छ। पछि त्यसलाई संरक्षण गरेर एउटा खालको वन जङ्गल अब त्यसलाई वृक्षारोपण गरेर त्यस्तो खालको राख्न सकिन्छ। भूगर्भविद्य भनेको कुरा पनि त्यही हो र हामीले देखेको पनि त्यही हो। हुन्छ, यो समस्या छिटोभन्दा छिटो समाधान होस् भन्न चाहन्छु। तपाईँको समय र साथको लागि धन्यवाद। हवस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको जिल्ला अपडेटमा हामीसँग हुनुहुन्थ्यो रोल्पाका जिल्ला संवाददाता माधव ओली। त्यहाँ हिजो मात्रै रोल्पाको सुनसरी गाउँपालिकामा एक बाछेमा पहिरो जाँदा 4 घर बगाएको थियो भने त्यहाँको बस्ती पनि अन्यत्र सारिएको छ। त्यो ठाउँलाई भूगर्भविदले पनि यहाँ मानवीय बस्ती फेरि बसाल्न चाहिँ लायक छैन भनेर भनिरहेको छ। यो समस्या छिटोभन्दा छिटो सहज होस्। उहाँ जो बस्ती सारिएको हुनुहुन्छ उहाँ स्थानीयहरू त्यहाँ चाहिँ छिटोभन्दा छिटो एउटा बासको व्यवस्था होस् भन्न चाहन्छु। हस् त, आजलाई बिहानी सो मर्निङ मिक्सको निर्धारित समय सकियो। तपाईँको दिन शुभ रहोस्। नमस्कार।